नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। विगतका अनुभवबाट शिक्षा लिएर कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन पुष्पकमल दाहालको आह्वान। वामपन्थीहरू एक हुन आवश्यक रहेको भनाई। मिटरबाजी प्रकरणमा ठूला नेता र उच्च प्रहरी अधिकारीहरूको संलग्नता रहेको एमाले सचेतक गिरीको आरोप। पीडितहरूलाई न्याय हुने गरी कानुन बन्नुपर्ने धारणा। सत्ता जोगाउन गठबन्धनभित्र गठबन्धन बनेको रवि लामिछानेको आरोप। जनताको पक्षमा काम गर्न खोज्दा रोक्ने काम भए जनताले प्रतिकार गर्नुपर्ने भनाई। आर्थिक विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित। विधेयकमाथि परेका संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएपछि विधेयक पारित। र पहिलो र दोस्रो आइसिसी एकदिवसीय विश्वकप च्याम्पियन टोली वेस्ट इन्डिज विश्वकप छनौटबाट बाहिरियो। स्कटल्यान्डसँग 7 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतका अनुभवबाट शिक्षा लिएर कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। उहाँले यसअघि कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने प्रयास असफल भए पनि त्यसबाट शिक्षा लिँदै कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको हो। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको नयाँ यात्रा अगाडि बढ्न सक्ने ठानेर आफूले कम्युनिस्ट एकता गरे पनि त्यसलाई बचाउन नसकिएको उहाँले बताउनुभयो। दाहालले विश्वभरिकै कम्युनिस्ट र समाजवादी आन्दोलनको इतिहास एकता, सङ्घर्ष, विभाजन र रूपान्तरणबाट गुज्रिँदै अगाडि बढेको र नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको जिकिर गर्नुभयो। उहाँले आफूहरूले भर्खरै समाजवादी मोर्चा बनाएर कम्युनिस्ट एकताका लागि पहल गरेको र नेकपातिरै फर्कने भनेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले देशका वामपन्थीहरूलाई एकताबद्ध गरेर आम श्रमजीवी जनताको हित र नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको सुदृढीकरणका निम्ति अझ गम्भीरतापूर्वक अगाडि बढ्ने आफूहरूको सङ्कल्प रहेको बताउनुभयो। पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिए र कम्युनिस्ट एकता भयो पनि देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो। कम्युनिस्ट समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारीहरूमा आतंक जस्तो भयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक क्रान्तिको काम सम्पन्न गरिसकेको भन्दै अब जनताको जीवन समृद्ध बनाउने जिम्मेवारीलाई पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीको रूपमा प्रधानमन्त्री दाहालले देशको समाजवादी यात्रालाई कसरी अगाडि बढाउने हो भन्ने चिन्तन मनन गर्नुपर्ने धारणा राख्नुभयो। काम भनेको जनताको जीवनमा आमूल परिवर्तन गर्ने, जनताको जीवनलाई सुखी बनाउने, जनताको जीवनलाई समृद्ध बनाउने, जनतालाई वास्तवमा सबै हिसाबले समानताको हिसाबले अनि अवसरको हिसाबले र ठाडो पार्दै दिन सक्ने हिसाबले समर्थक ल्याउने यी सबै कामको जिम्मेवारी अहिले पनि कम्युनिस्ट पार्टीले नै गर्नुपर्नेछ। उहाँले सबैको ज्ञान अनुभवलाई लिएर इमान्दारिताका साथ अघि बढ्ने हो भने अग्रज कम्युनिस्टहरूको सपना साकार पार्न सकिने बताउनुभयो।
नेपाली कांग्रेस नेतृत्वले सही समयमा सही निर्णय गर्न नसकेको भन्दै महामन्त्री गगन कुमार थापाले निरन्तर आलोचना गर्दै आएका छन्। संस्थापन इतर समूहबाट महामन्त्रीमा निर्वाचित थापाले नेतृत्वको आलोचना गर्दै कार्यकर्ता पनि आफ्नो पक्षमा पार्ने प्रयास थालिरहँदा इतर पक्षको नेतृत्व गरेका शेखर कोइराला सभापतिसँग नजिकिँदा उनी पार्टीभित्रै कमजोर बन्ने राजनीतिका जानकारहरूको बुझाइ छ। यद्यपि पार्टीभित्र र बाहिर लोकप्रिय नेताको छवि बनाएका थापा आगामी महाधिवेशनमा कमजोर बन्ने विश्लेषण सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा नेतृत्वप्रति यसरी कडा रूपमा प्रस्तुत भएको नेतृत्वको आलोचना गरेको यो पहिलो पटक होइन। यसअघि पनि महामन्त्री थापा पटक पटक अति भएको भन्दै चुप लागेर बस्न नसकिने अभिव्यक्ति दिँदै आएका थिए। 5 पटक प्रधानमन्त्री भइसकेका कांग्रेस सभापति शेरबहादुर देउवा सत्ता गठबन्धनभित्र गडबडी नभए 2081 सालमा फेरि 6औं पटक प्रधानमन्त्री बन्दैछन्। महामन्त्री थापाले पद, सत्ता र शक्तिका पछि नेतृत्व लागेको तथा यसले पार्टीको हित नहुने भन्दै पार्टीको हितका लागि पनि रूपान्तरण हुनुपर्ने भन्दै निरन्तर आवाज उठाउँदै आएका छन्। त्यसो त इतर समूहले पार्टीभित्र रूपान्तरण अभियान भन्दै केही नेताहरूले अभियान नै चलाएका छन्। तर इतर समूहबाटै महामन्त्री जितेका उनले नेतृत्वको आलोचना गरिरहँदा शेखर कोइरालाको सभापति देउवासँग निकटता बढेको छ भने थापाको निरन्तरको आलोचनाले उनीसँग संस्थापन पक्ष चिडिएको छ। यसमा अलिकति म्याच्युरिटी पनि चाहिन्छ यस्तो कुराहरूमा हैन। अब विद्यार्थीबाट आएको गगन थापा अब त्यो स्वभावमा अलिक एग्रेसिभ छ र उहाँ चाहिँ अलिकति अस्थिर आसन बनाउनुहुन्थ्यो। महामन्त्री भनेको सचिवालयको मुख्य मान्छे हो। गगन थापा विश्व भनेको नेपाल कांग्रेसको सचिवालयको प्रमुख हो हैन। त्यहाँ त उहाँले ती एजेन्डाहरू लगेर चाहिँ पार्टी सभापतिलाई छलफल गरेर बैठकहरू अहिले कार्य सम्पादन समिति बनेको छैन, संसदीय दलको नेताको चाहिँ पदाधिकारी चयन भएको छैन हैन, विभागहरू चाहिँ चयन भएको छैन। यी कुरामा ध्यान दिनुपर्छ त सरकार त गठबन्धनमै छ नि। सभापति देउवाको नेतृत्वमा तीनै तहका निर्वाचनमा कांग्रेस पहिलो दल बनेको, गोमेको सत्ता महिना दिन भित्री फर्काएको, राष्ट्रपति आफ्नै भागमा पारेको, आफैले गठबन्धनको नेतृत्व गरेको र शेखर कोइरालालाई साथमा लिएर पार्टीलाई बलियो बनाउन देउवा सफल भएको संस्थापन पक्षको मत छ। तर वैशाखमा भएको उपनिर्वाचनमा पार्टीको पराजय, गठबन्धनका नाममा पार्टीले बेहोर्नु परेको क्षति, विपक्षी बलियो हुन सक्ने डरले 10 सिट जितेकालाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता र युवा पुस्ताको नयाँ दलप्रति बढ्दो आकर्षणले यथास्थितिमा पार्टी चल्न नसक्ने भन्दै महामन्त्री थापाले विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। त्यसो त महामन्त्री थापाले आफूले 55 वर्षसम्म मात्रै सक्रिय राजनीति गर्ने अभिव्यक्ति बारम्बार दिने गर्छन्, जसको मतलब उनी 88 सालसम्म मात्रै सक्रिय राजनीतिमा हुनेछन् भने 84 सालको निर्वाचन पछिका चुनाव लड्ने छैनन्। शेरबहादुर देउवा र शेखर कोइरालाको निकटताले झस्किएका थापाले नक्कले भुटानी शरणार्थी प्रकरण, बालुवाटार प्रकरण, गठबन्धनभित्र सृजना भएको मतभेद, मूलधारका राजनीतिक दलप्रति जनताको बढ्दो वितृष्णाको मौका छोपेर आफ्नो वर्चस्व बढाउन खोजेको भन्नेहरू पनि कांग्रेसभित्रै छन्। यद्यपि पार्टी सुदृढीकरण र रूपान्तरणको देशभर अभियान सञ्चालन गरेका नेताहरूले भने महामन्त्री थापालाई कार्यकर्ता र पार्टी दुवैको भारी बोक्नुपर्ने भएकाले यस्ता अभिव्यक्ति दिने गरेको बताएका छन्। नेपाली समाजको चाहिँ जुन अहिलेको चाहिँ आकांक्षा छ तदनुसार पार्टी चलोस् भन्ने आम पार्टीका सदस्यहरूको चाहिँ चाहना छ, शुभेच्छुकहरूको समर्थकहरूको चाहना छ। त्यो चाहना अनुसार चाहिँ पार्टीलाई चलाउन नसक्दाखेरि एक प्रकारको चाहिँ दिगदारी पनि उहाँमा छ। त्यसैले आम सदस्यको भावनालाई पनि उहाँले बोल्नुपर्ने चाहिँ एउटा जिम्मेदारी उहाँको काममा छ र पार्टीलाई अगाडि बढाउनु पर्ने जिम्मेदारी पनि उहाँको काममा छ। यो दोहोरो जिम्मेदारीको बोझ उहाँको चाहिँ नै काँधमा भएको हुनाले अब यस्ता अभिव्यक्तिहरू आएका हुन् भन्ने मलाई लाग्छ। महामन्त्री थापाका पछिल्ला अभिव्यक्ति र सामाजिक सञ्जालमा लेखिने सामग्रीले उनले युवा जमातलाई साथमा लिएर पार्टी विभाजन गर्न खोजेको एक थरीको बुझाइ छ। तर छिटो नेतृत्वमा पुग्न खोजेका थापालाई अर्का थरीले भने काठमाडौँका मेयर बालेन्द्र शाहप्रति जनताको बढ्दो आकर्षण र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावले थापालाई हतोत्साहित भएको तर्क गर्छन्। पार्टीभित्रको अन्तर्कलह एउटा छ। एकातिर एउटा काठमाडौँ उपत्यकामा बालेनको क्रेज हेर्नुहोस् कति छ होइन। सार्वजनिक स्थलमा यदि सबै नेताको छेउमा बालेन पस्यो भने सबैका मान्छे खाली हुन्छन्, बालेनसँग मात्र हुन्छन्। त्यो एकदम हामीले देखेकै कुरा हो। अर्को बाँकी रहेको कुरो चाहिँ मैले के देख्छु भने त्यो बाहेक अब रविको जुन पार्टीको मिसन 84 छ
यी धेरै कुराले गर्दा गगनकै कुरामा आत्या छन् भने उनले अन्डर करेन्ट देखाएका छन्। त्यसो आफू पार्टीभित्र चाहिँ शक्ति आर्जन गर्ने एउटै उपाय के हो त भने नेतृत्वको विरोध गर्ने। नेतृत्वको विरोध भने त महामन्त्री भएपछि त मिटिङ आफूले राख्नु पर्यो नि, केन्द्र समिति बैठकबाट राख्न नसक्ने, आफूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्ने, अनि फेरि नेतृत्वको आलोचना मात्र गर्दा अर्थ रहेन। त्यो पपुलिस्ट हुने कुरा मात्र हो भन्ने चाहिँ मलाई लाग्छ। महाधिवेशन आउनुभन्दा 3.5 वर्ष अघि नै विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्न खोजेका महामन्त्री गगन कुमार थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई भने विश्वासमा लिन सकेको देखिँदैन। महामन्त्री थापा गुनासो गर्ने भन्दा पनि सम्बोधन गर्ने ठाउँमा छन्। पार्टीभित्र देखिएका समस्याको समाधान गर्न थापाको महत्त्वपूर्ण भूमिका हुन्छ। सभापतिले पार्टीका नियमित काम गर्न चाहेनन् भने पनि उनले पार्टीभित्र दबाव सिर्जना गर्न सक्छन्। तर त्यसका बावजुद पार्टी सुधार गर्न महामन्त्री पदबाट राजीनामा दिनेदेखि सार्वजनिक रूपमा नेतृत्वको आलोचना गर्ने मात्रै गर्दा पार्टी कमजोर बन्दै जाने भन्दै सम्भावना बोकेका नेताले पार्टीभित्री सङ्घर्ष गर्न राजनीतिका जानकारहरूले थापालाई सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले संसदलाई गुमराहमा राख्ने गरी विधेयक पास गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको छलफलमा भाग लिँदै गिरीले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि नभएर झुक्क्याउनका लागि संसदलाई गुमराहमा राख्ने गरी विधेयक पास गर्न खोजिएको आरोप लगाउनु भएको हो। उहाँले सदनको अधिवेशनको सुरुमै पेश भएको अध्यादेश असार 11 गते राष्ट्रिय सभाबाट हतार पारित गरिएको भन्दै अहिले प्रतिनिधि सभाको छलफलका क्रममा कुनै डकुमेन्ट पनि प्राप्त हुन नसकेको जिकिर गर्नुभयो। वैशाखको 27 गते यो संसदले अध्यादेश स्वीकार गरेको छ। वैशाख 27 गतेदेखि असार 5 गतेसम्म सरकार चिर निद्रामा बसेको छ। सभा महोदय, बल्ल 5 गते जुरुक्क सरकार उठेर राष्ट्रिय सभामा गएर अध्यादेश प्रतिस्थापन गर्न बनेको यो विधेयक लगेर राष्ट्रिय सभामा दर्ता गर्छ 5 गते, असारको 5 गते। त्यसलाई परिपक्व हुन, म्याच्युरिटी गेन गर्नका लागि अर्को 5 दिन चाहिन्छ। त्यसो गर्दाखेरि असारको 10 गते भयो र असार 11 गते अनि राष्ट्रिय सभामा छलफल हुन्छ। त्यहाँ पनि कुनै समितिमा लगेर छलफल गर्न पाइँदैन। फुल हाउसबाट हतार गरेर त्यो अध्यादेश विधेयक छलफल गरेर पारित गर्नुपर्नेछ। त्यहाँ हालेका संशोधन उप पनि गम्भीरतापूर्वक छलफल भएको छैन र पास गरेर पठाउने काम भएको छ। सभा महोदय, यसले के देखाउँदैछ भने आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन, झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। उहाँले मिटर ब्याजी प्रकरण राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेकोले पीडितहरूलाई न्याय हुने गरी कानुन बन्नुपर्ने धारणा राख्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मिटर ब्याजीको समस्या समाधानमा कुनै हेलचेक्राइ नगरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयकमाथिको छलफलका क्रममा मन्त्री गुरुङले विधेयकलाई अघि बढाउन केही ढिलाइ भए पनि मिटर ब्याजीको समस्या समाधानमा कुनै हेलचेक्राइ नगरिएको बताउनु भएको हो। समयमा नै विधेयक संसदमा प्रस्तुत हुनुपर्ने भए पनि त्यसो हुन नसकेको भन्दै उहाँले नेपाल सरकारका तर्फबाटै माफी माग्नुभयो। उहाँले कानुन मार्फत मिटर ब्याजी प्रकरणमा दोषी हुने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने स्पष्ट पार्नुभयो। उहाँले आर्थिक लेनदेनको कारोबारलाई स्थानीय तहबाट प्रमाणीकरण गर्ने कानुनी व्यवस्थाको प्रस्ताव गरिएको र यसका कारण वास्तविक ऋण लिनेहरू नठगिने र नक्कली पीडित हुने समस्या पनि नहुने दावी गर्नुभयो। नेपाल सरकारकै तर्फबाट म माफी माग्न चाहन्छु र तैँले माफी माग भनिरहनु पर्दैन धनराज गुरुङलाई, यो पनि म निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि म त्यस्तो अहङ्कारी होइन, म सधैँ जसरी चल्छु त्यसरी नै चल्न चाहन्छु। कानुन मन्त्रीको अभिभार जिम्मेवारी पाएको छु, तर ममा अहङ्कार चढेको छैन, अहङ्कारको जिम्मेवारी होइन। त्यसो भएको कारणले गर्दा सबभन्दा पहिले म आफै यो विधेयक जसरी आउनु पर्थ्यो त्यसरी समयमा ल्याउन नसकेकोमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदन सामु माफी माग्न चाहन्छु र माननीय पदम गिरिज्यूले
यस सन्दर्भमा चाहिने सदनलाई गुमराहमा राखियो भन्ने जस्ता विषयहरू पनि उठाउनु भएको छ कि यहाँले थाहा पाइसक्नु भएको छ कि यो चाहिने यहाँहरूको पिजनमा असार 6 गते नै आइसकेको। हाम्रो पनि बानी कस्तो छ भने सभामुख महोदय कि पिजन होल भनेको चाहिने त्यो नामै पिजन होल, त्यहाँ चाहिँ परेवा नै बसिरहन्छ भने जस्तो मानसिकता हाम्रो भयो कि जस्तो मलाई लाग्छ। बैठकले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्ता जोगाउनका लागि दलहरूले गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा रासोपा गोकर्णेश्वर नगर भेला तथा नगर समिति गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले जनतामा रहेका समस्या समाधान गर्न गठबन्धन बनाउनु पर्नेमा दलहरूले सत्ता जोगाउनका लागि गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको हो। उहाँले देश र जनताको पक्षमा काम गर्न खोज्दा रासोपालाई रोक्ने काम भए जनताले प्रतिकार गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चुनावमा हार जित स्वाभाविक भए पनि राजनीतिलाई कहिल्यै हार्न दिन नहुने बताउनुभयो। लामिछानेले संसदमा 21 जना सांसद भए पनि संसद सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेको भन्दै आगामी दिन जनताले साथ दिए बहुमत सदस्यका साथ सदनमा प्रतिनिधित्व गर्ने धारणा राख्नुभयो। उहाँले रासोपालाई सरकारमा जाने अवस्था हुँदाहुँदै पनि जनताको सुझावका आधारमा प्रतिपक्षमा बसेर काम गरिरहेको बताउनुभयो। मिसन 84मा रासोपाको अर्जुन दृष्टि रहेको भन्दै यस अवधिमा रासोपा बलियो पार्टी भएर उभिने उहाँले बताउनुभयो। सहभागी हुँदैनौँ, हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि संगठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घण्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। स्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू, अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौँ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। उहाँले आगामी निर्वाचनलाई केन्द्रित गर्दै देशैभरि संगठन विस्तार गर्ने र देशैभरका नागरिकलाई घण्टीको अभियानमा सामेल गर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका कारण लुम्बिनी प्रदेशसभा बैठक अवरुद्ध भएको छ। आइतबार प्रदेशसभा बैठक सुरु हुने बित्तिकै बजेटको विषयमा आपत्ति जनाउँदै एमाले सांसदहरूले नाराबाजी गरेका थिए। बैठकमा सभामुख तुलाराम घरतीले अर्थमन्त्री धनबहादुर मास्कीलाई आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययमाथि वार्षिक अनुमानमाथि बोल्न समय दिए लगतै प्रतिपक्षी एमालेका सांसदहरू रोस्टम अगाडि नाराबाजी गर्न पुगेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर्न र लुम्बिनी प्रदेश सरकारले खारेज गरेका प्रदेश निर्देशनालयको पुनर्बहालीहरूको माग गरी नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षको नाराबाजीपछि सभामुखले असार 18 गते 1 बजे बस्ने गरी बैठक स्थगित गर्नुभएको थियो। यसअघि गत 13 गते आह्वान गरिएको बैठकमा पनि एमालेले बजेटको विषयमा आपत्ति जनाउँदै विरोध जनाएका थिए। प्रतिपक्षी दलले सरकारले लिखित जवाफ नदिँदासम्म बैठक चल्न नदिने अडान लिएको छ। प्रदेश सरकारले भने सरकारलाई आर्थिक भार बढी परेकाले आफूहरू निर्देशनालय खारेजीको पक्षमा रहेको जनाएको छ। आर्थिक विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले आगामी आर्थिक वर्षका लागि करका दरको प्रबन्ध गरिएको आर्थिक विधेयक बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि परेका संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएपछि विधेयक पारित भएको हो। विधेयकमाथि सांसदहरू
प्रेम सुवाल, सुमना श्रेष्ठ, शिशिर खनालले संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। त्यसअघि विधेयकमाथि सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले सरकारले स्वदेशी उत्पादनकर्ताहरूलाई प्रोत्साहन गर्ने गरी बजेट ल्याइएको बताउनुभयो। किसानले उत्पादनको उचित मूल्य नपाएको र बिचौलियाको चलखेल भएको सम्बन्धमा सरकार गम्भीर भएकाले सरकारले साना किसानको उत्पादन बजारमा लैजाँदा भ्याट नलाग्ने व्यवस्था गरिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले सुर्तीजन्य पदार्थमा सरकारले आवश्यक कर थप गरेको जानकारी दिनुभयो। उहाँले विपद अथवा भइपरि आउने समस्यामा का लागि विविध शीर्षकमा जहिले पनि केही बजेट राख्ने गरिएको बताउनुभयो। लाई मात्रै मूलत हेर्नुभयो, थोरै बढ्यो त्यति मात्रै कर हो कि भन्ने यहाँहरूलाई लागेको छ। त्यस्तो होइन। जस्तो 70 mm को फिल्टर चुरोटको प्रति प्याकेट कारखानामा 48 रुपियाँ पर्छ भने बजार मूल्य 118 रुपियाँ पर्छ। यसमा सबै कर गरी जम्मा रु 70 रुपियाँ कर लाग्छ, जुन कारखाना मूल्यको 146% हो। त्यसो हुनाले त्यस्तो होइन, खालि हरेक वर्ष बढ्दै बढ्दै गर्दा त्यो तहको कर भइसकेको छ। अझ हामीले अझ धेरै कर लगाउँदाखेरि यो बाहिरबाट आउने सम्भावना पनि बढ्न सक्छ। त्यस्तै विधेयकको छलफलका क्रममा सांसदहरूले विद्युतीय धूम्रपानका वस्तुमा भन्सार शुल्क नलगाएको तर विद्यार्थीहरूले प्रयोग गर्ने वस्तुहरूमा कर लगाएको बताएका थिए। उनीहरूले स्वदेशी उद्योग र उत्पादनका लागि कच्चा पदार्थ आयातमा सहज हुने गरी भन्सार शुल्क निर्धारण गर्नुपर्नेमा जोड दिएका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामपछि ललिता निवासको जग्गाभित्र रहेका संरचना हटाउन काठमाडौँ महानगरको निर्देशन, थप कुनै संरचना निर्माण हुन नदिन महानगरको निगरानी गर्नु। सामाजिक सञ्जाल ट्विटरमा विश्वव्यापी समस्या आएपछि केही अस्थायी प्रतिबन्धहरू लागू, डाटा चोरी रोक्न यस्तो निर्णय गरिएको एलन मस्कको स्पष्टोक्ति। र पहिलो र दोस्रो आइसिसी एकदिवसीय विश्वकपको च्याम्पियन टोली वेस्ट इन्डिज विश्वकप छनौटबाट बाहिरियो, स्कटल्यान्डसँग 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमाले नेतृत्वलाई प्रहार गरेर कोशी प्रदेशको समस्या हल नहुने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले कोशी प्रदेशमा पहिचान पक्षधरसँग संवाद छलफल गरेर समस्या हल गर्ने पक्षमा रहेको भन्दै एमाले नेतृत्वलाई प्रहार गरेर केही नहुने बताउनु भएको हो। उहाँले नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक भएकाले सबैको भाषाभाषी जातिलाई एमाले स्वीकार गर्ने तर नेपाल राष्ट्र कुनै एउटा जातिको राष्ट्र नभएको बताउनुभयो। एमाले सबैको साझा पहिचानको पक्षमा रहेको उहाँको भनाइ छ। उहाँले कोशी प्रदेशको नामाकरणमा कसैको आपत्ति हुन नसक्ने भएकाले संवैधानिक प्रक्रियाबाट भएको कुरालाई चित्त नबुझे अर्को संवैधानिक प्रक्रियाबाट बदल्न सकिने धारणा राख्नुभयो। उहाँले समस्या समाधानका लागि संवादमा आउन पनि आह्वान गर्नुभयो। इसाना गरेर एमालेको नेतृत्वलाई आक्रमण गरेर कोशी प्रदेशको समस्या हल हुन्न भनेर मैले ती कालो झन्डा देखाउने साथीहरूलाई पनि भनेको छु। हामी उहाँहरूसँग पनि संवाद छलफल गर्न र समस्या हल गर्नुपर्छ भन्नेमा छु। चाहिँ कुनै पनि जातीय पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान, भौगोलिक पहिचान हुन्छ र नेपाल चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुभौगोलिक, बहुसांस्कृतिक मुलुक हो। त्यो विशेषतालाई नेकपा एमालेले मान्छ र सबै जाति जनजातिका भाषा, संस्कृति, सभ्यतालाई नेकपा एमाले स्वीकार गर्छ र त्यसअनुसार नै संविधानमा व्यवस्था गर्ने काम नेकपा एमाले गरेको हो।
त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले कोसीको विषयमा साझा एजेन्डा बनाएर छलफलमा जाँदा मात्रै समस्या समाधान हुने बताउनुभयो। कोशी प्रदेशमा सङ्घर्ष समिति बनाएर नै आन्दोलन भइरहेको अवस्थामा कुनै दल विशेषको मात्रै आन्दोलन भनेर बुझ्न नहुने उहाँको भनाइ छ। सापकोटाले एमाले कोशीको पक्षमा धेरै अडान लिएका कारण एमालेप्रति बढी विरोध भएको बताउनुभयो। कसरी जाने भन्ने एउटा निष्कर्ष बनाएर अगाडि जाँदा मात्रै कोशीको समस्या समाधान हुन सक्छ, नत्र एक्लै अर्कालाई दोषारोपण गर्ने, आरोप प्रत्यारोप मात्रै गरिराख्ने र त्यसले मुठभेडको स्थिति निम्त्याउने जस्तो छ। त्यसैले साझा एजेन्डाका रूपमा स्वीकार गर्ने र छलफल गरेर एउटा मध्यमार्गी चाहिँ बिन्दु पहिल्याउने कुराले कोशीको समस्याका बारेमा राम्रो होला। उहाँले बहुसंख्यक जनताको धारणा अनुसार विगतमा भएका त्रुटिलाई सच्याउँदै अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले प्रहरीलाई ढाडस दिएसँगै 1.5 वर्षदेखि बन्द भएको ललिता निवासको फाइल खुलेको छ। सरकारी जग्गा हिनामिना गरेको आरोपमा कतिपय भिआइपीहरूलाई पक्राउ परिसकेका छन् भने कतिपय पक्राउ पर्ने क्रम जारी छ। तर यो फाइलमा निष्पक्ष अनुसन्धान र भ्रष्टाचारी पक्राउ परे भने भविष्यमा केन्द्रमा हुने भ्रष्टाचारको धेरै कम हुने देखिएको छ। अभिषेक सुनारको रिपोर्ट। राजनीतिक पहुँचकै आधारमा सरकारका उच्च पदस्थ व्यक्तिले उन्मुक्ति पाउने र चोखिने अवसर पाउने नेपाली प्रवृत्तिको चौतर्फी विरोध हुने गरेको छ। नेताहरूले जे गरे पनि हुन्छ, उनीहरूलाई कुनै पनि कानुनले भेट्दैन भन्ने त आम सर्वसाधारणको मन मस्तिष्कमा बसिनै सकेको थियो। तर यस्ता सोचलाई पछि पार्दै नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरणको फाइल खोलेर भिआइपीलाई जेल पुर्याएका पुष्पकमल दाहाल सरकारको चर्चा यति बेला सर्वत्र छ। विकास निर्माणका ठूला परियोजना र सुशासन मार्फत तेस्रो कार्यकाल नयाँ पुस्ताले सम्झन लायक बनाउने प्रतिबद्धता गरेका प्रधानमन्त्री दाहालले बन्द भएका फाइल पल्टाएर केही गर्न खोजेको छनक दिन थालेका छन्। नेपालीहरूलाई अनागरिक बनाएर करोडौं रुपैयाँ असुलेको आरोपमा पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री र सचिव लगायत उच्च पदस्थ व्यक्तिहरूलाई प्रहरी हिरासतमा पुर्याएपछि बन्द भएको ललिता निवासको फाइल खुलेको हो। फाइल खुलेसँगै नेकपा एमालेका विष्णु पौडेल मुसिने संकेत देखिएको छ। यो प्रकरणमा पौडेलका छोरा नवीनले ललिता निवासको 8 आना जग्गा लिएका थिए। तत्कालीन समयमा विवाद सिर्जना भएपछि फिर्ता गरेको घोषणा समेत गरेका थिए। अल्लाह बाहिर केलिङ्काई माधव नेपाल बाबुरामजीको पनि आउँछ। त्यसैले यो जो जस्ती अनुसन्धानमा जुन हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ। बशर्ते कि यसमा सरकार खसाउने नै को पर्यो भने र खस्यो भने त्यो चाहिँ वर्केर मलाई फेरि त्यो पनि एउटा मुलुकको लागि राजनीतिक मुद्दा हुन्छ। त्यसैले अहिले मुलुकमा जुन किसिमको भ्रष्टाचारको दलदलमा जुन देश फसेको छ त्यसबाट मुलुकलाई निकाल्ने चाहिँ हाम्रो ठुलो जिम्मेवारी हो र त्यसमा हामी चाहिँ प्रतिबद्ध र कटिबद्ध भएर अगाडि बढ्छौँ। प्रहरीको अनुसन्धानलाई नै प्रभावित पार्ने विगतको प्रवृत्तिबाट टाढा रहेर प्रधानमन्त्री दाहालले ढाडस दिएकै कारण नेपाल प्रहरी ठूला माछा समात्न सफल भएको देखिन्छ। 143 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलिरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले 4 जनालाई पक्राउ गरेसँगै कारागारमा भिआइपीहरू थुप्रिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 19 जना र ललिता निवास प्रकरणका 4 जना सँगै फरार गरी यो वर्ष कारागारमा भिआइपीहरूको जमघट धेरै हुने देखिएको छ। प्रतिपक्षलाई पेल्ने गरी अनुसन्धान गरेर अन्तमा सत्तासँग सौदाबाजी गर्दै आफ्ना निकटस्थलाई जोगाउने खेल खेल्न नहुने चेतावनी एमालेको छ। नाम संलग्न भएका भिभिआइपीहरूलाई सरकारले पक्रिन्छ कि पक्रिँदैन हामी हेरेर बसेका छौँ। सत्तासँग प्रचण्डले सौदाबाजी गरेर आफ्नो कुर्सी जोगाउनका लागि यो जग्गामा चाहिँ दलाली गर्नेहरूलाई उनले पक्रेर थुन्न सक्छन् सक्दैनन्, कारबाही गर्छ गर्दैनन् हामी हेर्दैछौँ। नजानी किनेको भए कोनी भोलि पर्सि त्यो देखिने कुरा हो। मैले भनिहालेँ जोसुकै प्रोसेसमा हामीले एमालेलाई मतलब भएन। निष्पक्ष तरिकाले कसैप्रति आग्रह पूर्वाग्रह नराखी कसैलाई बचाउने गरी होइन, कसैलाई फसाउने गरी होइन, जे हो त्यही रूपमा कारबाही अघि बढोस्। केपी ओली सरकारका पालामा नेपाली कांग्रेसका विजय कुमार गच्छदार सोही प्रकरणमा पक्राउ परेका थिए। दाहाल सरकारले यो फाइल खोल्दा यसलाई कुनै स्वार्थ लुकेको छ छैन शंका पनि गरिएको छ। यसमा पक्राउ पर्दा बित्तिकै देशमा भ्रष्टाचार नै अन्त्य हुने अवस्था भने नरहेको राजनीतिक विश्लेषकको भनाइ छ। दाहालको यो कदमले अब भने माथिल्लो तहमा ढुक्कसँग भ्रष्टाचार गर्नेहरू झस्किने विश्लेषकको भनाइ छ। प्रचण्डले भ्रष्टाचारमा राजनीति गर्नुहुन्न, प्रष्ट कुरो होइन। भ्रष्टाचार रोग हो। यो रोगलाई जुन पार्टी आफ्नै पार्टी भए पनि आफ्नै पार्टीका मान्छे भए पनि ऊ कारबाही गर्न पछि हट्नुहुन्न। त्यो भयो मात्रै उसले सच्चा लाग्यो। अब आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउने अरूकालाई गर्ने भन्ने हुन्न। भ्रष्टाचार भनेको
यो चाहिँ समस्या हो होइन। यो चाहिँ यसले देशलाई चाहिँ डुबाएको छ, देशलाई अविकसित बनाउने, देशलाई समस्यामा ल्याउने भ्रष्टाचार हो। त्यसले गर्दा कतिपय जुन ठाउँमा भ्रष्टाचार भएको जो व्यक्तिले गरेको छ यो पार्टी नभनिकन त्यसरी गर्नुपर्छ। अहिलेको चाहिँ कदमहरू ठिक छन् र यसमा बास नभइकन चाहिँ सबै भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउनुपर्छ ताकि एउटा सबै समाज निर्माण होस्। फाइल खुलिसकेपछि जुनसुकै पार्टीका भए पनि पक्राउ गरेर यसलाई अन्त्यसम्म पुर्याउनु पर्ने विश्लेषकको बुझाइ छ। लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ ललिता निवास प्रकरणले पनि ठूला माछाहरू एकाएक पक्राउ पर्न सक्ने संकेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणपछि सरकारले ललिता निवासको अनुसन्धान तीव्र पारेको छ। बन्द भएका फाइल खोल्न प्रहरीलाई ढाडस दिएसँगै यति बेला भिआइपीहरू धमाधम पक्राउ परेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भ्रष्टाचार, अनियमितता लगायत प्रकरणमा भिआइपी नै मुछिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। भ्रष्टाचारले नै देश यति तन्नम भएको हो होइन। भ्रष्टाचार नगरेको भए त देश बनिहाल्थ्यो नि। यहाँ सबै मिलेर खाने तरिकाले चाहिँ देश बनेन, कसैले कसैलाई समाएन। अब कसैले काहीँ न काहीँबाट सुरुवात हुनुपर्थ्यो, सुरुवात भएको राम्रै छ, तर अब जति हुनुपर्ने त्यो भएको छैन। एकपछि अर्को गर्दै भ्रष्टाचारका केसहरू अगाडि बढाइरहेको छ, एकदम यो सराहनीय छ। यसलाई अझै सशक्त रूपबाट चाहिँ के भन्दा अगाडि लानुपर्छ र आफ्नो र अर्को कसैको नभनिकन होइन, पाखा र आँखा गरेर चाहिँ नगरिकन भ्रष्टाचारी जो आफ्नै घरको मान्छे भए पनि, आफ्नै पार्टीको मान्छे भए पनि, आफ्नै गाउँको मान्छे भए पनि यो आफ्नो मान्छे भनेर जो एउटा छुटाउने प्रवृत्ति छ यसलाई नगरिकन कडाइपूर्वक चाहिँ के भन्दाखेरिमा लिनुपर्छ र भ्रष्टाचारीहरूलाई जेल नहाल्दासम्म यो देश अगाडि बढ्दैन भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। मलाई चाहिँ धेरै राम्रो लाग्यो, किनभने भ्रष्टाचारी त नेपालबाट उन्मुक्त हुनै पर्छ नि। किनभने गरिब मरेको मरै छ, धनी चाहिँ माथिको माथि हुँदै गइरहेछ भने यो निर्मूल हुनै पर्छ। जनता त मर्न भएन नि होइन र। जनताले कति दुःख पाएको छ, त्यसको कारणले गर्दा जनताको लागि भए पनि यो राम्रो छ, धेरै राम्रो छ। त्यो हुनै पर्थ्यो, पहिल्यै हुनु पर्थ्यो, अहिले सुरु भयो, जस धेरै राम्रो छ। यो नभइकन त देशै चल्न सक्ने भइसक्यो, यस्तो भइसक्यो हालत देशको, जनताले खान नपाउने भइसक्यो होइन। एकदम राम्रो छ, त्यो हुनैपर्छ। अब अहिलेको अवस्थामा जति मान्छेहरू समातिएका छन् र जे उहरू भइरहेको छ एउटा कदमको सुरुवात हो र जसले अहिले यो ठाउँसम्म यो भ्रष्टाचारका कुराहरू निवारण गर्ने भनेर अगाडि आएर यो कुराहरू भइरहेको छ। यदि यसको जरोसम्म जाने हो भने हाम्रा पुरै नेताहरू प्रत्यक्ष रूपमा भ्रष्टाचारमा मुच्किन्छन्, उनीहरू आफू दोषीको भागी हुनुपर्ने अवस्था पक्का छ। र त्यो कारणले गर्दाखेरि यो टुलमुलेर एउटा देखावटी मात्रै हो। किन हो भनेदेखि कतिजनालाई सम्मलाई चाहिँ यो ठाउँमा ल्याएर थुम्थुमाउने राख्ने भन्ने कुराहरू हो। काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गामा बनेका संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। त्यस क्षेत्रमा घेराबार गर्न पुगेको महानगरको टोलीले त्यहाँ निर्मित संरचना हटाउन निर्देशन दिएको हो। एक रिपोर्ट। आइतबार काठमाडौँ महानगरपालिकाको टोली बालुवाटार स्थित ललिता निवासको जग्गामा घेराबार गर्न पुगेको थियो। घेराबारका लागि दलबल सहित पुगेका महानगर प्रहरीका प्रमुख राजु पाण्डेले ललिता निवासको जग्गामा निर्मित संरचना हटाउन निर्देशन दिए। यो ललिता निवासको विषयमा तपाईहरुलाई धेरै नै जानकारी छ, हामीलाई भन्दा बढी विभिन्न कुराहरू र यो जग्गा चाहिँ यो सबै रोका भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धानको अन्तिम चरणमा पुर्याइसकेको अवस्थामा थप कुनै किसिमको निर्माण कार्य नहोस् र यो खाली जग्गा चाहिँ संरक्षण गर्नुपर्छ। सरकारी जग्गा भनेर पहिला सरकारी नै पछि कुनै व्यक्तिको नाममा गएको, पहिला सरकारी नै थियो र विभिन्न माध्यमबाट चाहिँ व्यक्तिको नाममा गएको कुरा छताछुल्ला नै छ। त्यो कुरालाई बुझेर सरकारी जग्गाको संरक्षण गर्ने दायित्व जिम्मेवारी स्थानीय सरकारको, स्थानीय तहको, त्यो तहको अधिकारलाई चाहिँ हेरेर हामीलाई चाहिँ महानगरको आदेशअनुसार चाहिँ महानगर प्रहरी यो संरचनाहरू हटाउने र थप कुनै किसिमको निर्माण नहोस् यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी महानगर प्रहरी यहाँ आएको। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरको निर्देशन अनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको र अटेर गरे महानगर प्रहरीले हटाउने काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताए। अहिले ललिता निवासको जग्गा एकिन गर्ने र पछि तारबार गरिने महानगर प्रहरीले जनाएको छ। ललिता निवासको करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा 175 जना विरुद्ध
विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलिरहेको छ। ललिता निवासको जग्गा रोक्का भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धान अन्तिम अवस्थामा पुर्याइसकेकाले थप कुनै संरचना निर्माण हुन नदिन महानगरले निगरानी गरेको उनले बताए। ललिता निवासको जग्गामा हाल करिब 25 वटा साना टहरा बनाएर गोदाम घर पसल आदि सञ्चालनमा रहेका छन्। पछिल्लो समय काठमाडौँ महानगर हराभरा साथै व्यवस्थित देखिन थालेको छ। महानगरले फुटपाथ व्यवस्थित गर्ने, जथाभावी पार्किङमा रोक लगाउने तथा सडक छेउछाउमा बोट बिरुवा तथा फल लगाएका गमलाहरू राख्न थालेको छ। काठमाडौँ महानगरलाई स्वच्छ, सफा र व्यवस्थित बनाउन रणनीति लिएको महानगरले बल्ल काम गर्न सुरु गरेको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न क्षेत्रमा बिरुवा रोप्दै आएको छ। कतिपय स्थानमा फूल लगाएका गमलाहरू राखिएको छ। पछिल्लो समय काठमाडौँ महानगरले फुटपाथ व्यवस्थित गर्ने, जथाभावी पार्किङमा रोक लगाउने, सडकका वालहरूमा रङ्गरोगन गर्ने लगायतका योजना अघि सारेको छ, जसले गर्दा काठमाडौँ महानगरलाई सुन्दर र व्यवस्थित देखिन थालेको छ। का भित्री सडकहरूका वालमा विभिन्न रङले रङ्गाइएको छ। तीनकुने क्षेत्रमा विभिन्न डिजाइनका फुटपाथ निर्माण गरिएको छ। यससँगै यस अभियान अन्तर्गत अहिले पुतली सडक, बागबजार, प्रदर्शनी मार्ग, बानेश्वर क्षेत्रका सडक छेउछाउमा गमला सहित धुप्पी, समी, कपुर तथा अन्य जातका फूलहरूको बिरुवा रोपिएको छ। महानगरका अनुसार यस क्षेत्रमा झण्डै 200 बोट बिरुवा रोपिएको छ। महानगरले यस्तो योजना अघि सारेसँगै सुन्दर र हरियाली देखिन थालेपछि काठमाडौँवासी दङ्ग छन्। काठमाडौँका महानगरका मेयरले जुन गर्नुभएको यो कार्यक्रम चाहिँ मलाई एकदम सराहनीय लागेको छ। किनकि वरिपरिको सडक दायाँ बायाँ फुलहरू रोप्दाखेरि, वातावरणलाई हरियाली बनाउँदाखेरि एक त ठुलो धुवाँले ग्रसित भएको काठमाडौँ सहरलाई चाहिँ प्रदूषणलाई चाहिँ के हर्छ भने पब्लिकहरूलाई चाहिँ स्वच्छ सफा हावा फेर्नको लागि, सास फेर्नको पनि स्वच्छ सफा हावा उपलब्ध हुने भयो। अनि त्यसले गर्दा चाहिँ वातावरण हरियाली स्वच्छ सफा देख्दाखेरि चाहिँ अहिले वातावरण नै एकदम सफा स्वच्छ र अनि एउटा काठमाडौँको एउटा मुहारै फेर्नको लागि चाहिँ धेरै राम्रो सहयोग चाहिँ मिलेको छ। त्यसले यो बालेनको यो जुन कदमलाई चाहिँ एकदम सराहनीय मान्दछ। बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको मेयर बनेसँगै काठमाडौँलाई हराभरा तथा चिटिक्क र सुन्दर काठमाडौँ बनाउने घोषणा गरेका थिए। उनले गरेको घोषणाले बिस्तारै सार्थक रूप पाउन थालेको छ। महानगर क्षेत्रभित्र विभिन्न प्रयोजनको लागि विद्युतीय तथा टेलिफोनका पोलमा जथाभावी जडान गरिएका तार हटाउनका साथै पार्क बनाउने, रातिका लागि बत्ती राख्ने योजना अघि सारेपछि मेयर बालेनले प्रशंसा पाउन थालेका छन्। महानगरलाई सफा, सुन्दर र व्यवस्थित बनाउने रणनीति लिएको काठमाडौँ महानगरले अन्य योजनाहरू पनि अघि सारेको छ। महानगरले आर्थिक वर्ष 2080-81मा गौरव योजना अन्तर्गत मेरो रहर सुन्दर र हरित सहर शीर्षकमा 50 करोड रकम छुट्याएको छ, जसमा महानगर क्षेत्रभित्रका पार्क तथा आइल्यान्डहरूको मर्मत तथा निर्माण गर्नुका साथै 3 वर्षभित्र 1 लाखभन्दा बढी बोट बिरुवा रोप्ने योजना समावेश गरेको छ। सफा हराभरा हरित सहर बनाउने हाम्रो लक्ष्य हो। त्यही अनुरूप यस वर्ष हामीले 1 लाखवटा चाहिँ बोट बिरुवाहरू, रुखहरू रोप्ने भनेर गरिरहेको अवस्था छ। जुन ठाउँमा रुख रोप्न सकिन्छ त्यो ठाउँमा रुख रोप्ने, अनि जुन ठाउँमा रुख रोप्न सकिने अवस्था छैन त्यो ठाउँमा गमलामा भए पनि ती चाहिँ सुन्दर बाँच्न योग्य चाहिँ बोट बिरुवाहरू रोपेर यो सहरलाई चाहिँ स्वस्थ सहर, स्वास्थ्य सहर बनाउने चाहिँ लक्ष्यसहित अगाडि बढेको अवस्था छ। महानगरले यसअघि कोटेश्वर जडीबुटी सडक खण्डमा 120 वटा कपुरका बिरुवा रोपिसकेको छ। यसबाहेक बोट बिरुवा रोप्ने स्थान नभएको ठाउँमा गमलामा बोट बिरुवा रोपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र गौरव खड्का साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँको खुला मञ्चमा अग्नि निवारण तथा सडक दुर्घटना उद्धार प्रतिकार्य अभ्यास गरिएको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागको आयोजनामा आइतबार खुला मञ्चमा प्रतिकार्य अभ्यासको अन्तिम प्रदर्शन गरिएको हो। सुक्रममा अग्नि निवारण तथा सडक दुर्घटनाका घटना पछिको पूर्व तयारीका बारेमा अभ्यास मार्फत प्रदर्शनी गरिएको थियो। शहरी क्षेत्रमा ग्यास लिकका कारण हुने दुर्घटना,
लागि नियन्त्रण तथा घाइतेहरूको उद्धार, सवारी दुर्घटनामा परेकाहरूको उद्धार र तीव्र उपचार विधि लगायतका विषयमा महानगरले प्रतिकार्य अभ्यासको प्रदर्शन गरेको थियो। उद्धार प्रतिकार्य अभ्यासमा सेना, प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस लगायतको पनि सहभागिता रहेको थियो। मनसुनको न्यून चापीय प्रणाली सक्रिय नहुँदा लगातार वर्षा भएको छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष औसतभन्दा कम वर्षा हुने अनुमान गरिएको हो। मनसुनको न्यून चापीय प्रणाली सक्रिय नभए तापनि विपदका घटनाहरू पनि घटिरहेका छन्। वर्षा तथा बाढी पहिरोका कारण 30 जनाले ज्यान गुमाएका छन् भने देशका विभिन्न सडक खण्डहरू अवरुद्ध भएका छन्। यमुना सापकोटाको रिपोर्ट। मनसुनको न्यून चापीय प्रणाली कता सक्रिय हुन्छ, वर्षा पनि त्यतै हुन्छ। यो वर्ष नेपालमा मनसुनको न्यून चापीय प्रणाली कम सक्रिय भएकाले वर्षाको सम्भावना पनि औसतभन्दा कम भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरै स्थानमा वर्षा भएको मापन गरे तापनि कतिपय स्थानमा औसत र कतिपय स्थानमा औसतभन्दा कम वर्षा मापन भएको छ। त्यस्तै कोशी प्रदेश र मध्य प्रदेशमा मनसुनको प्रभाव अलि बढी हुने महाशाखाले जनाएको छ। यसको औसत स्थान भनेको दिल्लीदेखि कोलकाता हो। मनसुनको न्यून चापीय रेखाको अहिले चाहिँ अब इन्डियाभरि पनि मनसुन इस्टाब्लिस भइसकेको अवस्था छ। आजको मितिमा आइपुग्दाखेरि यो मनसुनको न्यून चापीय रेखा अथवा न्यून चापीय प्रणाली जतातिर छ त्यतैतिर चाहिँ मनसुन बढी एक्टिभ हुने गर्छ। अब नेपालमा मनसुन प्रवेश गरिसकेपछि यो विशेष गरी पूर्वमा प्रवेश गरिसकेपछि पश्चिममा पुग्नको लागि केही समय लाग्यो। पूर्वमा प्रवेश गर्दाखेरि चाहिँ एकदम वर्षा भएको अवस्थामा प्रवेश गरेको थियो, तर पूर्ण रूपमा एकदमै त झरी नै लाग्ने अथवा धेरै 5 दिन 7 दिन झरी लाग्ने किसिमको चाहिँ भएन, तर हरेक दिन जस्तो चाहिँ वर्षा भएको अवस्था थियो। अब आजसम्मको अवस्था आइपुग्दाखेरि केही स्थानहरूमा त लगभग अब जुन महिनामा औसत वर्षा मापन भएको पनि अवस्था छ, कतिपय स्थानहरूमा चाहिँ औसतभन्दा कम वर्षा छ। गत वर्षको तुलनामा यो वर्ष मनसुन औसत रूपमा भए तापनि विपदका घटनाहरू भने भइरहेका छन्। नेपाल प्रहरीको असार यताको तथ्याङ्कले बाढी पहिरोका कारण 30 जनाको मृत्यु भएको देखाएको छ, जसमा 20 पुरुष, 4 महिला, 2 बालक र 4 बालिका रहेका छन्। त्यस्तै 27 जना घाइते, 27 जना बेपत्ता छन् भने 23 जनाको उद्धार भएको नेपाल प्रहरीको तथ्याङ्क छ। बाढी पहिरोका कारण देशभरका विभिन्न राजमार्ग तथा सडक खण्डहरू अवरोध भएका छन्, जसमा बाढीका कारण कोशी प्रदेशको तमोर सडक खण्ड, मेची राजमार्ग सडक खण्ड र सुदूरपश्चिम प्रदेशको मङ्गलसेन साफे सडक खण्ड अवरोध भएका छन्। पहिरोका कारण बागमती प्रदेशको नारायणगढ मुगलिङ सडक खण्ड, गण्डकी प्रदेशको बेनी दरबाङ सडक खण्ड, लुम्बिनी प्रदेशको काली गण्डकी करिडोर, बुटवल पाल्पा सडक खण्ड, काली गण्डकी सडक खण्ड, सालझण्डी सडक खण्ड, शहीद मार्ग सडक खण्ड र शहीद राजमार्ग छन् भने कर्णाली प्रदेशको बाजुराबाट मुगु सत्यान जाने सडक खण्ड अवरोध भएको छ। त्यस्तै जय पृथ्वी राजमार्ग, खडपे भजाङ सडक अवरोध भएका छन्। सो सडक खण्ड भई यात्रा गर्नेले वैकल्पिक बाटोको प्रयोग गर्न नेपाल प्रहरीले अनुरोध गरेको छ। अब यो विगत केही दिनदेखि नेपालमा गएको बाढी पहिरोले चाहिँ अधिकांश थुप्रै लाइफलाइनका रोडहरूलाई चाहिँ क्षति पुर्याएको छ। यद्यपि अब सबैको सहयोगमा बाटो खुलाउने कामहरू भइरहेछ। विशेष गरी यो मुङलिङ, चितवन मुङलिङकोले चाहिँ असाध्यै बढी, सबभन्दा बढी चाहिँ त्यहाँ भएको छ भने अन्यत्र पनि छ। यो बिचमा मान्छेहरूको चाहिँ 30 जनाको मृत्यु भएको छ, जसमध्ये 20 जना पुरुष, 4 महिला, 2 बालक र 4 बालिकाको छ भने त्यसै गरी 26 जना घाइते भएको छ, 27 जना मानिस बेपत्ता छ। त्यसै गरी चौपायाहरू 190 चौपायाको क्षति भएको छ, मृत्यु भएको छ भने घर क्षति 55 वटा, गोठ क्षति 16 वटा र कुल विस्थापित घर सङ्ख्या 92 जना भएको छ भने त्यसै गरी स्कुल पनि क्षति भएको छ। 2टा स्कुल छ, सरकारी कार्यालय 2टा छ, कल कारखाना उद्योगहरू 5 वटा, पुलहरू 34 वटा, सानो ठुलो गरेर 34 वटा पुल भएको छ भने थुप्रै घरहरू डुबान छ र त्यो मध्येमा चाहिँ 23 जनालाई चाहिँ उद्धार गरिएको अवस्था चाहिँ हो। चालु महिनामा वर्षा, बाढी तथा पहिरोका कारण 55 घर क्षतिमा पुगेको छ। कुल 92 घर विस्थापित बनेका छन् भने 189 पशु चौपायाको मृत्यु भएको छ। त्यस्तै 2 विद्यालय, 2 सरकारी कार्यालय र 5 उद्योगमा क्षति पुगेको छ भने 34 वटा पुल भत्किएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरीका अनुसार विपद उद्धारका लागि 1370 प्रहरी जनशक्ति परिचालन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा,
काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सामाजिक सञ्जाल ट्विटरमा विश्वव्यापी समस्या आएपछि केही अस्थायी प्रतिबन्धहरू लागू, डाटा चोरी रोक्न यस्तो निर्णय गरिएको एलन मस्कको स्पष्टोक्ति। र पहिलो र दोस्रो आइसिसी एक दिवसीय विश्वकपको च्याम्पियन टोली वेस्ट इन्डिज विश्वकप छनौटबाट बाहिरियो, स्कटल्यान्डसँग 7 विकेटले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पहिलो र दोस्रो संस्करणको आइसिसी एक दिवसीय विश्वकपको च्याम्पियन टोली वेस्ट इन्डिज विश्वकप छनौटबाट बाहिरिएको छ। हरारेमा भएको खेलमा स्कटल्यान्डसँग 7 विकेटले पराजित हुँदै वेस्ट इन्डिज बाहिरिएको हो। वेस्ट इन्डिजले दिएको 182 रनको लक्ष्य स्कटल्यान्डले 43.3 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको थियो। स्कटल्यान्डको जितमा म्याथ्यू क्रसले 107 बलमा 7 चौकासहित 74 रनमा अविजित रहन पुगे। पराजित भएसँगै वेस्ट इन्डिज सुपर 6बाट बाहिरिने दोस्रो टोली बनेको छ। यसअघि ओमान सुपर 6बाट बाहिरिने पहिलो टोली बनिसकेको छ। वेस्ट इन्डिज पहिलो पटक विश्वकपबाट बाहिरिएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। विगतका अनुभवबाट शिक्षा लिएर कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन पुष्पकमल दाहालको आह्वान, वामपन्थीहरू एक हुन आवश्यक रहेको भनाई। मिटरबाजी प्रकरणमा ठूला नेता र उच्च प्रहरी अधिकारीहरूको संलग्नता रहेको एमाले सचेतक गिरीको आरोप, पीडितहरूलाई न्याय हुने गरी कानुन बन्नुपर्ने धारणा। सत्ता जोगाउन गठबन्धनभित्र गठबन्धन बनेको रवि लामिछानेको आरोप, जनताको पक्षमा काम गर्न खोज्दा रोक्ने काम भए जनताले प्रतिकार गर्नुपर्ने भनाई। आर्थिक विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित। विधेयकमाथि परेका संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएपछि विधेयक पारित। र पहिलो र दोस्रो आइसिसी एक दिवसीय विश्वकप च्याम्पियन टोली वेस्ट इन्डिज विश्वकप छनौटबाट बाहिरियो, स्कटल्यान्डसँग 7 विकेटले पराजित। हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।